एकदम झुरुम झुरुम परेको भटमास भुटौँ है त। ल यस्तै खालको मिठो हेल्दी। ल त्यसको लागि चाहिँ मैले हिजो बेलुकै भटमास भिजाएर राखेको थिएँ। मजाले भिजिसकेको छ। तारेर एकछिन पानी उबाउन दिने, एकछिन थालमा मजाले यसरी फिजाएर राखिदिने। यहाँ प्यान बसालेर तेल हाले भटमासको लागि। मजाले तातिसकेको। अब यो अघि भिजाएको भटमासलाई तेलमा तार्ने। यसलाई भुट्दाखेरि चाहिँ के ध्यान दिनुपर्छ भने यसलाई धेरै कालो यो एकछिन खर्यो भने पनि मिठो हुँदैन। त्यही भएर यसलाई बेला बेला चलाइराख्नुपर्छ। ठिक्क बनाउनुपर्छ। कालो भयो भने फेरि नराम्रो हुन्छ, नमिठो हुन्छ। यतिको रातो भयो। अब यसलाई निकाल्ने। यसलाई निकालेर अरू बाँकी रहेको सबैलाई यस्तै तरिकाले भुट्ने। ल यस्तो भएको छ भटमास। यसलाई अब तपाईँहरूले नुन खोर्सानी हालेर साँधेर खाँदा पनि भयो। यो पछि 1 महिनासम्म नबिग्रिने भएको कारणले यसलाई बट्टामा हालेर राखेर कहिलेकाहीँ खाजा बनाउन नभ्याउँदाखेरिमा यसैलाई खाजाको रूपमा खान पनि मिल्यो चियासँग। यसलाई चटपटेमा हाल्न पनि मिल्छ। धेरै राम्रो हुने रहेछ। तपाईँहरू पनि ट्राई गर्नु होला। र मैले यसमा केही कमी कमजोरी भएको भएदेखि सुझाव दिनु होला है त। ल बाई बाई।